सु अँ आइस सु शासन दुइटै छ यस्ता मान्छेले देश बनाउने जो नेपाली जनताले फाल्छ भन्ने थापाका दिन जुन दिन थापाले चौबिस घन्टा पनि राजसोले जोरदार आवाज उठाइदियो कामेर थापाकाजी सरकार छेत्रीको सरकार थर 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 थर, थर, थर भएर गरे त्यही राज्य चोरेको मेरो घर कलम चोरो भनिया हो कहाँ छ संविधान यो देश जसरी गिरीबन्धु ओलीको सरकार थापाकाजीका घर गएर एक सूत्रीय सम्झौतामा त प्रधानमन्त्री खाइदिए जसरी भए पनि भाउजू जोगाइदिए भन्ने सम्झौता गरेर शेरबहादुरले भन्या दाजु जसरी एक सूत्रीय सरकार बन्यो अहिलेको ढकनझाप सरकार प्रधानमन्त्री खाइदे बाबजुदे कसले ढोगा सरकारलाई मैले बनाएको यो ससुर बुहारीको क्याबिनेट ढकनझाप सरकार भने ढकन झाप सरकारले ढकन लाउनेदेखि सिभाइ केही काम गरेछ

त यो माइलो भन्ने एउटा थियो नि अस्ति नै मृत्यु भयो इप गीत गाउने जनताले फलोवर्स बढी हुँदो रहेछ भनेर भनेर गएको छ अझ हिजोको धर हटाएर दुईचोटि त उद्घाटन गरिसक्यो गिरी ओलीले एकचोटि गिरिबन्धु ओली गएको अर्कोचोटि खड्ग प्रसाद गिरीले गएर गरे जहाँ भवनमा बढी कमाई हुँदो रहेछ पल्किएर ओली तिन वर्षमा सुशासन मागेका छैन विकासको निर्माणको विकासको मूल फ्लाइओभर सहितको बाटो मागेर अभिलामी झाने गएका छैनन् शेरोचण्ड ओलीको व्यथिको विरुद्ध बोल्ने आवाज खोज्या हो त्यही आवाज दिने हो भनेदेखि ऊ टिक्ने होइन म गएर गर्छु भन्न थाल्यो भनेदेखि कुल भन्ने राख्ने सञ्जनलाई सजिलो हुन्छ उनको भन्दा गतिलो नाम छ गिरीबन्धु ओली घाँसीको भानुभौ त जोडिन्छ गिरीबन्धुको जग्गा ओली जोडिन्छ ऊ दरबार भित्रको होटल आनन्द बतास योगेश आनन्द भट्टराईसँग जोडिन्छ सिस्टम एप्रोचमा यिनीहरूलाई बाँध्न सकियो भने देश बन्छ नत्र बन्द काङ्ग्रेस एमालेका का नेताहरूले घुसघान छोड्यो भनेदेखि मती परिवर्तन काल आउनुभन्दा छ महिना अगाडि मती परिवर्तन हुने काल दुई वर्ष बाँकी रहेछ अठार महिना अझै बाँकी रहेछ राज न्युपालि सर स्वागत छ नमस्कार नेपालमा आन्दोलन भइरहेका छन् अभियन्ताहरू राहत बाँड्न गएका गई छन् चार हेलिकप्टर सरकारको हेलिकप्टर जनतालाई उद्धार गर्न चाहँदैन देशमा चरम व्यथिचार बढेको छ तर प्रधानमन्त्रीले भ्रष्टाचारको अनुहार हेर्दिन भनेर मात्रै बस्नु भएको छ यी यावत कुराहरूलाई कसरी हेर्नु भएको छ पहिलो प्रधानमन्त्रीले अनुहार हेर्दैन भनेर त्यही भएर अमेरिका एउटा दोस्रो देश डुबानमा यो पहिला नै थाहा थियो डुबानमा पर्छ भन्ने कुरा नि थाहा थियो र पटक पटक मैले भन्दै गरेँ हो यदि मैले भनेजी गरेर राज्य सञ्चालन गर्ने भनेदेखि खोलाले बगाएर मर्नु र पहिरोमा पुरेर मर्ने धेरै भाग्य चाहिन्थ्यो प्लेनले किचेर मर्ने मान्छे र पहिरोले थिचेर मर्ने मान्छे झन्नै झन्नै उस्तै उस्तै हुने कन्डिसन भएको हाम्रो देश हेर्नुहोस् है त्यो देशमा अव्यवस्थित बसोबास र अनियन्त्रित <laughs> राज्यले गरेको कारणको प्रतिफल यो यो हुने नै थियो हुन्छ नै र अझै हुन्छ अझै हुन्छ अरू पनि मर्छन् जस्तो नेपालमा बाढी आउँदा प्रधानमन्त्रीको <laughs> मनमा पहिरो गयो अमेरिकामा त्यो छोडिदिनु त्यो गएको र छैन त्यो लेख्नलाई गएको फेसबुक बालगोटा डाँडा घर भएको <laughs> मान्छेलाई डर छैन तर उहाँले त भन्नुभएको छ पहिरो गएको छ मनमा भनेर त्यो भन्नलाई त के नेता भए पछाडि भन्नु पर्दैन तर छ जस्तो नेपाल, नेपाल... साक्ष यो देशका नेताहरू पत्याउने धने गुरुङले मैले कति भोगी दस वर्षको गुप्प छ स्वानी आएर भने होइन नेता मात्रै होइन अभिनेता पनि हुन् धुर्मुसको त मृतु हो सीताराम कटेल होइन धुर्मुस भन्ने पात्रको मितु ओली उसको अभिनय अभिनेतासहित हो त नेता मात्र होइन अभिनेतासहित हुने देश र जनतालाई त्यतिकै झुकियाएको छ यतिको तिस वर्ष झुक्याउने भने ख्यालख्याल कुरो कस्तो झुक्नु होइन आइरहेछ सु अँ आइ छ सु आइछ सु र शासन दुइटै छ त्यसलाई जोडेर भन्नु पाइँदैन छुट्याएर भन्नुपर्छ देशमा सुशासन छैन छैन सु आउने गरी जनतालाई शासन लागू गरिरहेछ सरकारले प्रधानमन्त्री विरुद्धमा छ प्रधानमन्त्री विरुद्ध बोल्नेलाई सुशासन होइन त यो त्यो सुशासन भयो नि सुहाउने गरी थुन्नेलाई ऊ भयो त्यसको छानबिन गरेर भोलिपल्टदेखि तारिखमा पठाउनु पर्ने मान्छेलाई जगन्ने अपराध हो सडकमा खुकुरी बोकेर हिँडेर रियल ढगल हो रियल ढगाललाई त खोलेआाम गर त गरी खा भनेर भन्ने प्रधानमन्त्री विरुद्ध बोल्न पाइन्छ सर किन पाइँदैन बोल्ने नै उसैका निम्ति हो तथा नाम चोर भन्न पाइन्छ कसले प्रधानमन्त्रीलाई राज्य राज्य चोरेको मेरो घर कलम चोर भने हो मेरो मिटर हार त्यो पानी तानी मिसिन चोर्यो भने हो भ्रष्टाचारी भन्न पाइन्छ भोलि नि जे गरे त्यही भन्न पाइन्छ संविधानको दायरामा बस्नु पर्दैन सर संविधानको दायरा कहाँ नि कहाँ छ संविधान यो त्यसमा संविधान छैन बत्तर सालमा संविधान बनेको होइन त्यो त जनता ठग्ने वैधानिक खेसरा हो त्यो कसले ठग्यो जनता सरकारमा बहिनीले जो सत्तामा पुगेछ नेपाल, नेपाल नारा त जे पनि लाउँछन् यिनीहरू नारा जम्मै लाउँदैनन् हामीलाई खोइ छोइरह हामीलाई पनि खोज्दै हिँडेर होला होइन अराजक चाहिँ के बोल्या होइन राजक बोले चाहिँ के प्रधानमन्त्रीलाई त भन्ने होइन कसले प्रधानमन्त्रीलाई त त्यो त के भयो त त भन्ने हाम्रो शब्दमा व्याकरण छैन कसलाई प्रयोग गर्ने भन्ने कुरो होइन नत्र सम्मानजनक शब्द प्रयोग गर्न लायक छन् हाम्रो देशका नेता आज प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा कसले जनताले राजीनामा किन माग्नु पर्यो राजीनामा भने त स्वाई दिँदा रहेछ हामीले माग्नै परे कर्नामा माग्छौ गलतै नामा माग्छौ राजीनामा त्रष्टा खुसीले पद छोड्छन् कसले अधिकार दियो प्रधानले उनले गरे हुनाले त्यही अधिकार आएको या प्र, प्रत्याभूति भएको भ्रष्टाचार गरेका छैन ल एउटा हिसाब भनौँ के प्रमाण छ भ्रष्टार के पनि गर्नु पर्दैन भयो गौरवलाई कतिको थाहा छ क्यालकुलेटर मिसिन छेउमा छैन भन्नुहोस् अहिले त्यो सुधीर बस्नेत भन्ने व्यक्तिले म जहिले पनि त्यो सुधीर बस्नेतकै दिन्छु अथवा अन्य कुनै अपार्टमेन्टहरू लिँदा नि हुन्छ काठमाडौँको एउटा अपार्टमेन्टमा एक एउटा घरमा एउटा तलामा चारवटा अपार्टमेन्ट हुन्छ थाहा छ होइन याद छ होइन तपाईँले त्यो चारवटा गर्दाखेरि उसले पचहत्तर लाख रुपियाँमा जति चाहिँ पाइन्छ एक एउटा अपार्टमेन्ट पाइन्छ कि पाइँदैन राम्रो फुल डेकोरेटेड अपार्टमेन्ट पाइन्छ भने पछाडि चारवटा जोड्दाखेरि एक तलामा तिन करोड आयो चौध बना, बना तले बनाएको बनाउनुलाई नक्सा पास गरेको सुधीर बस्नेतले त्यो भेगासिटीमा चौध तले बनाउँदाखेरि चौध पन्चे सत्तरीवटा तला एक तलामा कति तिन करोड गुडान गर्नुहोस् दुई अरब दस करोड हुन्छ हो अब गिरिबन्धु ओलीले बनाएको धरहरलाई तुलना गरौँ होइन किन भ्रष्टचारिस भन्दाखेरि त्यो गिरिबन्धु ओलीलाई गिरीको सम्पत्ति खाएलाई गिरी भनिन्छ त छोडिदिनु नि त खड्गो प्रसाद गिरी भन्ने गरिन्छ तिम्रो गौरवको थर्कि हो पौडाको पौडेल होइन पौडेलको सम्पत्ति खायो भने पौडेल भन्यो गिरीको सम्पत्ति खाएपछि गिरी भइहाल्यो नि परिवर्तन के <laughs> जर्सोमति जान्छ त्यही हुन्छ नि अर्को अब यिनीहरूले तो सिलिन्डर बनाए हो सिलिन्डर कतिमा बनाएको तिन सय चालिस करोडमा कुन सिलिन्डर कुरा गर्दै ग्यास यहाँ सेतो से से सेतो सिलिन्डर से छ हिजो बगाए जस्तै थियो त्यो पण्डुबी जस्तै थियो हिजोको कहाँ छ सेतो सिलिन्डर से त्यो पहिला चाहिँ भन्थे त्यहाँनिर पर्छ भिउसिन थापाको त्यो भत्किया था घरभन्दा अलिक यतापट्टि पर्छ कर्नरपट्टी उत्तर पूर्वपट्टि पर्छ त्यो सिलिन्डर एउटा सेतो सिलिन्डर त्यो गिरीबन्धु ओलीले अब मैले भने त्यो सुधीर बस्नेतले पाँचवटा घर बनाउँदाखेरि पाँचवटा घरमा कतिवटा बेसमेन्ट हुन्छ एउटा फ्ल्याटमा चौसठीवटा पिल्लर हुन्छ त्यो पाए नि सोह्र बाई सोह्र बिस बाई बिसको त्यहाँ सिटीको चौध तले घर बनाउँदाखेरि भने त्यहाँ कतिवटा छ एक दोस्रो अब हेर्नुहोस् त्यो जग्गा त्यो सुधीर बनेतले जग्गा घडेरी किनेको पचहत्तर र त्यो सुन्दराको जग्गा को, को, क कसँग किन्या तिन लडेर बसिएको थियो होइन अर्को त्यो सिधा एउटा सिलिन्डर उठाएको छ त्यो चौध तला उठ्थ्यो यहाँ तिन तला बेसमेन्ट मात्रै भएको छ त्यो घरमा छत्तरीवटामा सत्तरी चौको दुई सय कति हुन्छ सात सौको अट्ठाइस दुई सय असीवटा दुई सय असीवटा त तल के फ्ल्याट अपार्टमेन्ट भए पछाडि दुईवटा टोयलेटका तरले भन्दा पाँच सय साठीवटा त टोयलेट टोयलेट मात्रै बन्छ कमोर पाँच सय साठीवटा धारा पाइप सावर जम्मै फिट गर्नुहोस् ती टोयलेट मात्रै बनाउँदाखेरि त्यो टोयलेटले मात्रै त्यो सिलिन्डरको वरिपरिको गार्डेनिङको जम्मै काम दिन्छ दुई सय असीवटा त किचेन बनाउनु पऱ्यो अनि त्यहाँ एउटामा केही नभए पनि चार चारवटा कोठा हुन्छ छवटा जति झ्याल भागमा पर्छ झ्याल आक्नो भन्छ रसियन भाषामा हो ती झ्याल कतिवटा झ्याल छ त्यहाँ जम्मै पाल झ्याल छ एउटा झ्यालमा कति खर्च लाग्छ छेस्किन किला सिसा होइन रङ यो, यो जम्मै जोड्नुहोस् ती जम्मै कुराहरू त्यहाँ खर्च भइसक्यो अनि त्यसपछि गएर त्यहाँ इँटा कति प्रयोग भयो त्यहाँ सिल मात्र ढलान मात्रै गरिएको छ अनि त्यो सुधीर बस्नेले चाहिँ ठेक्कामा दिए हो कि होइन यहाँ पनि ठेकैमा दिए हो अनि यहाँको ठेक्का रोमन कन्स्ट्रक्सनले नाफा खान्छ भने सुधीर बस्नेको घर बनाउने ठेदारलाई चाहिँ नाफा चाहिँदैन ना। ना। त्यो पनि दिएकै छ अनि लिफ्ट त्यहाँ मात्रै प्रयोग भएको छ कि त्यसका पाँचवटा घर पाँचजना दसवटा हुन्छ यसका दुईवटा झुन्डाको हो अनि अब, अब किचन बाथरुम झ्याल अनि मार्बल चौध पाँचवटा घरका चौध तल माथिको तालो च्यार लिएर जाँदा अनि प्यासेज त्यहाँ कतिवटा प्यासेज छ हिसाब गर्नुहोस् उसले बैको ब्याज तिरेर घडेरी किनेर बेच्ने मान्छेलाई कमिसन दिएर हो नाफा खाएर बेच्दा दुई अरबमा त्यो घर अनि त्यसको यो सितको जग्गा ब्याज mm -hmm. तिर्नु नपर्ने mm -hmm. इटा त्यति नलाग्ने झ्याल किन्नु पर्दैन टोइलेट बाथरुम होइन गार्डनिङ त्यहाँ पनि छ अगाडि पिच त्यहाँ पनि छ बेसमेन्ट त्यहाँ पनि छ त्यो गरेर तिन सय चालिसजना गरेर दोडा सय करोडमा काम गरेर गर सय करोड खाने मान्छेलाई यति भए पछाडि भर्चारी होइन भन्ने चाहिँ कसरी गरे कसले मेरो धरोहर भन्ने यहाँ छ अझ भिजुदाबाको धरोहर हटाएर दुईचोटि त उद्घाटन गरिसक्यो गिरिबन्धु ओलीले एकचोटि गिरिबन्धु ओली गएको अर्कोचोटि खड्ग प्रसाद गिरीले गएर गरे दुईचोटि धरहराको आन्दोलन छ अब एउटा नामै ग्रुप अनेक अनि ग्रुप अनेक होइन अनि जति काम गरेछ राज्यलाई ऋण बोकाएर सब भवन बनाएको छ गाविसदेखि लिएर गएर स्वास्थ्य चौकीदेखि लिएर गएर जम्मै जहाँ भवनमा बढी कमाई हुँदो रहेछ पल्किएर ओली तिन वर्षमा सातबाट सत्र पुर्याइदिया ऋण जम्मैतिर घर बनाउनु लगाएको कमिसन लमै खाएको त्यो गिरीबन्धुलाई मैले भ्रष्टाचार गरेका छैन भनेर भनौँ कि कसरी अब के गर्नुपर्छ अब के गर्नुपर्छ ए अब के गर्नु नि भ्रष्टारीलाई बा बा भन्नेहरूले भ्या भ्याउ नभनेसम्म परिवर्तन होला जस्तो छैन कहिले भन्छन् त अब यिनले कुन दिन थाहा पाउँछन् मलाई ठगेर यसले आफै ठुलो हुँदोरहेछ भन्ने कुराले नत्र यिनीहरू यी त कुखुरा यी जम्मै उसको के त्यो हाम्रो हिटलरको भाले रातो उनी हिटलरको रातो भाले सब पहाड पानिदिएर मकै केकेडा फालिदिए पछाडि पख तान्यासम्म मतलब छैन मकै केटा पछि लाग्छ यी दसैँका खसी हुन् लाह लाने ला, पछाडि सेवला देखाए पछाडि ज्यान बलियो देखेर त्यो सेवलाको पछाडि लाग्ने जस्तै हो त्यस्ता कार्यकर्ता छन्जेलसम्म दसैँ मुखमा छ अब दसैँ पछाडि यो सरकार ढल्छ भन्ने चर्चा छ सरकार त ढल्नै यो होइन कसले काम गर्छु भन्नुभएको कसले काम के गर्ने त्यो सिंहदर जाने मोदीलाई भेट्नु मोदीलाई भेटियो बाइडेन भेटियो वाइडेन भेटियो होइन अनि कोलम्बिया कलेजमा अङ्ग्रेजी अलिक कमजोर रहेछ पढ्छु भनेर आए पछाडि पढ्छु भने आएको छ कस्तो नयाँ शब्दहरू नेपाली कोसमा आइसके डाफेज हात्ती गैँडाज तँ त गिरिबन्धु ओलीले बनाउनु नै त्यही त हो नि त्यो पहिला पनि थियो नि हाम्रो पाला पनि त हामीलाई स्पेलिङ आउँदैन थियो भन्दा डी काचाको चुक्ची डेकजी हुन्थ्यो होइन ए गाजाङ गुजुङ आर लेखे पछाडि अजुङ्गर बन्थ्यो यस्ता अङ्ग्रेजी त कति आउँछ आउँछ नि उखान टुकै भनेर हुस्क्या हुचा बना मान्छेलाई बनाउनु गाह्रो हुँदैन ए गाजाङ गुजुङ आर अजुङ्गर डी काचाकुचु ची डेक ची अङ्ग्रेजीको स्पेलिङ नै यस्तो हुन्छ नि ओलीको स्पेलिङ यही होइन अनि गाइज गाज भन्ने अहिलेको नयाँ के ऱ्याप गीत गाउनेहरूको छैन बालनलाई ऱ्याप गीत मन मनपरायो भनेर टी सर्टहरू पायो क्याप क्यापडोपी लगाएर हो जाडोमा छालाको लेदर के छालाको लेदर ज्याकेट लाउने क्यापडोपी लाउने यस्ता यस्ता काम गर्नु थालिसकेको छ त अस्ति तपाईँले देशको संविधान दिवस जुन देश आफैमा आदि देश हो उसलाई नेसनल डे अरे भनेर अरू देशले मनाए मनाएर भनेर होइन डिपेन्डेन्ट भएका छन् होइन त अनि त्यस पछाडि गएर नयाँ राज्यबाट फुटेर आएका छन् नयाँ एकीकृत भएर बनेका छन् त्यस्ता देशहरूले मनाएको जस्तो नेसनल डे भनेर अनि जिन्सको पाइन क्या टोपी होइन लाएर रा, रातिको नाइट बस कार्यक्रममा युवा, युवालाई खुसी पार्न युवालाई खुसी पार्न गाइस भाइस यस्ता यस्ता बोल्दै देशको प्रधानमन्त्री हो कि त हो को, को मा। यो माइलो भन्ने कुन चाहिँ हो गएको मलाई जोगिएँ म यो माइलो भन्ने एउटा थियो नि अस्ति नै मृत्यु भयो गीत गाउँदाखेरि यो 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 माइलो यो माइलो भन्ने होइन त्यस्तै यो माइलो जस्तै देखाएको थिएँ भनेको यो सरकारबाट अनि त्यो के गरे नकल ऱ्याप गीत गाउनुलाई जनताले फलोवर्स बढी हुँदो रहेछन् भनेर ऱ्यापे भनेर गएको त्यहाँ दरबारमा त्यस्ताले राज्यको समृद्धि के गर्छ भनेर जसका जुन देशमा देशका समृद्धिका आधारहरू के के हुन् होइन गाली गर्नु मात्र होइन नि आधारहरू के हामीसँग कम्तीमा पनि साठीदेखि सत्तरी लाख मान्छे आजसम्म पनि छ अर्थात् अक्षर नचिन्नी छ हो निरक्षर मान्छेहरूको साठी लाख छ यो देशमा जसलाई घाँस काट्न आउँछ कोदालो खन्न आउँछ धान रोप्न आउँछ धान गोड्न आउँछ धान चुट्न आउँछ साठी लाख भनेको ख्याल ख्याल हो सत्तरी लाख भने तिन करोडको सत्तरी लाख भने कति झन्डै पच्चिस पर्सेन्ट चौबिस पर्सेन्ट जनता चौबिस पर्सेन्ट जनता निरक्षर छ भने बाँकीको छत्तिस पर्सेन्ट जनता ग्रामीण भेगमा अक्षर चिन्छ तर पैतृक सम्पत्तिमा परम्परागत खेती गरेर बसेको छ हो त्यही हो नि अनि बाँकी रहेको चालिस पर्सेन्ट जनतामा दस पर्सेन्ट यो हालिमाली गरिरहेको छ र बाँकीको तिसदेखि चालिस पर्सेन्ट मान्छेहरू कि स्वरोजगार कि विदेशमा गएको छ होइन यो देशको पच्चिस पर्सेन्ट त विदेशमै छ अनि बाँकी रहेको पन्ध्र पर्सेन्ट जतिले आफ्नो स्वरोजगार गरेर बसेको छ त्यति काम गरेका ठाउँमा यिनीहरूको हैसियत के यिनीहरूको ज्ञान के यिनीहरूलाई कुन काम दिँदाखेरि चाहिँ यिनीहरूले आफ्नो प्रडक्टलाई राम्रो निकाल्न सक्छन् त्यसलाई सम्बोधन हुने एउटा प्रोग्राम बोकेर आएको छ तिनको शोषण गर्ने कार्यक्रम मात्रै बोकेर लिएर आएर यिन ड्राइभर mm -hmm. खोल्ने रे जनताले राहत पाउँछ होइन क्यान्सल गरे नि जे गरे नि पैँतिस पर्सेन्ट काम नगरेले खाने अनि ड्राइभिङ गरेर रातभरि दिनभरि दौडिनले पैँसठी पर्सेन्टमा चित्त बुझाउनु पर्ने तेरो इन्सुरेन्स गरिदिएको छु माग्नु गइदिँदैन अनि त्यस पछाडि गएर तेरो जम्माइ गरिदिया छु भनेर लाखौँ मान्छेको पैसा एकजनाको हातमा पुऱ्याउने यी सेवा कति सजिलो बनाइदिएको छु फोन पेहरू यताउति जुन राज्यले गर्नु पर्थ्यो मिनिमम ट्याक्समा अथवा निजी क्षेत्रलाई दिँदाखेरि यतिवटाजना ग्राहक हुँदाखेरि यति पर्सेन्ट गर्नुपर्ने यति पर रुपियाँले गर्नुपर्ने भनेर दैनिक आम्दानीको एउटा क्यालकुलेसन हुन्छ नि कतिजनाले गरे अनि जनतालाई बढीभन्दा बढीलाई लिएर गएर कमभन्दा कममा सेवा दिनुपर्ने हो नि त जब कि अब नेटको फेसिलिटी सबै नेपालीलाई दिने हो भनेदेखि मोबाइलमा दुई सयको रिचार्ज गर्यो भने अल नेपाल जम्मैलाई नेटवर्क दिने भनेर भन्यो भनेदेखि फाइभ जी लन्च गरेर आएर त्यो टावर हालिदिनु लागिदियो भनेदेखि भोलि नै एक वर्षभित्र टेलिकमले पनि र हेन्सनले पनि तुरन्तै उपलब्ध गराइदिन्छ ह बाइस करोड रुपियाँ पैसामा सेटेलाइट आउँछ भोलि बिहान बाइस करोड लगानी गरेर उसले सेटेलाइटबाट हालिदिन्छ अनि एकजना जनताले दुई सय रुपियाँ पैसा तिर्यो भने दुई करोड मोबाइल चलाउँदाले दुई सय करोड रुपियाँ पैसा त महिनाको उठो दुई सय करोड दुई अरबको सेल सुन्दाखेरि त्यहाँभन्दा कति चाहियो यनसेललाई र एनटिसीलाई दस पर्सेन्ट मात्रै मार्जिन बसे पनि त्यो कमाइ हुन्छ हो यी कुराहरूलाई जनताका कसरी पुऱ्याउने होइन सेलको कमाई घुवापै खाने इन्डोनेसियामा लगानी गर्ने गर्नेलाई पार्टनर बनाउने मोहरा पार्टनर होइन इन्डोनेसियामा कसको लगानी छ सिल्पिङ पार्टनर सेरजन्ड ओली इन्डोनेसियामा लगानी कसको छ श्रीचन्ड ओलीको एक्टिभ पार्टनर सतीश आचार्य सबैले गरेर सुत्ने ती त सुत्या किन आफ्नो लगानी छ त्यो खाटा नसुति कहाँ सुत्ने उपचार गर्न जाँदाखेरि उहीँबाट उसैले गरिदिन्छ उपचार यनिसेलको पैसाले <laughs> सिङ्गापुरा होइन तपाईँलाई थाहा था छ था ओली था गऱ्यो भने ती ढल्या अर्को के अरे त्यो त्यो वाइट बडी देउमा पनि उहीँ ढल्ने हो वा खोकी लाग्ने बित्तिकै गर सतीश रा सुत्ने हो अनि म मात्रै सुत्या हो मलाई मात्रै मा दोष लगाउने हाम्रो <coughs> प्रचण्डजी के थियो हाम्रो देवबाजी पनि हाम्रो ओलीजी पनि उही गरेर बस्ने त हो नि भनेर नानी बौद्धहरूले भने तपाईँले मैले सुन्या जाँदैछ अनि तिनटै त्यही गरेर बस्छन् भने पछाडि अनि <coughs> यिनको <coughs> सिल्पिङ पार्टनर नदेखिनी होइन नदेखिनी पार्टनर यी होइन पार्टनर मोहरा मोहरा सतीश सतीशलाल आचार्य अनि यिनको त्यो तपाईँ हामीलाई था थाहा भई भई हिजो त्यही कुरा भनिदियो अरे भनेर अनि लेख्छ अर्को तिराडा पत्ता लाएर यस्तो पनि रे भनेपछि अनि ठुलो स्वरले भन्यो दुर्गा पर्साले <coughs> उसको भिडियो धेरैजनाले हेरेर भनेपछि लिएर गएर जागलाई अर्को न्यु खोज्ने यस्ता मान्छेले देश बनाउने दुर्गा पर्सालाई किन जेलमा हालियो त्यसो भए दुर्गा पर्खलाई मुङ्सिर सात गतेको सरकारलाई डरले कामेर थापा गाजी का सरकार छेत्रीको सरकार थर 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 भएर गर गरे त्यही हो पोहोरको साल देखिहाल्नुभयो पन्ध्र दिन अगाडि टिकटक लखट्यो बन्द गरौँ होइन टिकटक किन बन्द गरे त्यही दुर्गा सत्र डराएर होइन हिजो के भएर बन्द गरेँ आज के पाएर चाहिँ आयो कुलो त दुइटैको जवाब छ सरकार छ बैकिलाल भनेको दुर्गा दुर्गास डराएर टिकटक बन्द गरे अनि तै पनि अझै डर लागेर एयरपोर्टसम्म जान सजिलो हुन्छ भनेर निषेध आज्ञा लगाएर बलगुचा आन्दोलन गर्न भने पुरै त्यति त्राईमा भएको अहिले बेलैमा मुसिर सागलाई असो साथमै दुर्गापरसा बरु बोटै लगाए पछाडि घर हालेर आए पछाडि डोकाल छोपेर राखे पछाडि त चल्ला त वरिपरि नि भनेर समात राखेँ होइन त्यहाँभन्दा अरू कारण के तिन वर्ष अगाडि बोलेको कुरो अहिले आएर त्यसैलाई अभियोग लगाएर यो भनेर के हुन्छ यदि साई बाहिर निस्केर साँच्चीकै त्यो किसिमको एक अर्ब खर्च गर्छु भनिरहेछन् उनले त्यो किसिमको विद्रोहमा गयो भने के हुन्छ जान्छ जा यो सरकार ज नेपाली जनताले का छोराले यो सरकारका विरुद्ध यो चाहिँ आन्दोलनले फाल्छ भन्ने थाहा पाएका थिइनँ जुन दिन थाहा पाए त्यो दिन यिनीहरूले चौ बाह्र चौबिस घन्टा पनि टिक्नै सक्दैनन् कहाँ जान्छन् यिनीहरू यिनीहरू सम्पत्ति र सन्तति भएको ठाँ कहाँ छ सम्पत्ति यिनीहरू विदेशमा यिनीहरूका सन्तान सन्तति पनि उही छन् सम्पत्ति पनि उही छ सन्त नभएकालाई गिरिबन्धु होली त्यो एउटा त हो नि अरू सन्त सन्तति नभएका छैन नि त गिरीबन्धु ओलीले अब बा भन्नेहरू कहाँ छ गर भयो नि सतीशिया सिङ्गापुरआ सतीसियारा अन्त कहाँ जानु छ र होइन सबैले बा भन्छन् जसका घरमा बस्यो नि भइहाल्यो नि होइन खान दिइहाल्छन् बाउको पैसा लिएर गएर आधी नाफा खानु पाए पछाडि बाउपालि त कति खेती तपाईँले त छिउने बढी भएकाले त खाइहाल्छ नि आफ्नै आँखा बोल्नु भएको छ तपाईँ त उनीहरूले आफैले त्यसै गरी घर टिभी किने खाएन मैले टिभी छ तपाईँको घरमा मेरो घरमा टिभी छैन अनि देख्दिनँ मैले छर्लङ आजभन्दा कति वर्ष अगाडि उहाँ युगा अगाडिको रामायण हेऱ मान्छे म पाँच हजार वर्ष अगाडिको महाभारतमा अर्जुनले बाँड कसरी हानेर बनायो भन्ने कुरो म भित्ता हेरेँ मान्छे कसरी <laughs> हाने अर्जुनले बाँड हान्छ भएन ति ती मैले मावारत हेरिनँ कसरी हाने <laughs> अर्जुनले बाँड अर्जुन बाँड अब आउँछ गिरिबन्धुलाई लाने गरी आउँछ कसले हान्छ त्यो बाँड अब गिरिबन्धु आउँछ अर्जु त्यो गिरिबन्धु भनेको चाहिँ के हो खासमा यो चिया स्टेट चिया स्टेट गिरिबन्धु चिया स्टेट अलिलाई ठोक्छ प्रधानमन्त्रीलाई तपाईँले गिरिबन्धु भन्दै हुनुहुन्छ हो नि कहिले पनि कृतिबाट बाहिर लानु हुँदैन यिनीहरूलाई तपाईँले मुना मदनमा लक्ष्मीप्रसादलाई बिर्सिनु भयो भने मुना मदन मुना के पढ्नुभयो mm -hmm. पढ्नुभयो त्यो काल्पनिक कथा थियो अहिले वास्तवमा छ नेपालमा मदन उता लड्याएको छ मुनाको यहाँ हालत बर्बाद छ युट्युबरले समातेर हैरान मना मुनालाई mm -hmm. यहाँ मुना मदनमा मदनलाई के हामीले उसलाई छुट्याउनु पाइन्छ धरोहर भने पछाडि भिर्सिन थापा बिर्सिन्छ कसैले बिरुवास्पिटलमा गएर उपचार गर्ने सम्झनलाई सजिलो हुन्छ उनको त्योभन्दा गतिलो नाम छ गिरीबन्धु ओली घाँसीको कुवा त्यो भने त भानुभन्छ गिरीबन्धुको जग्गा ओलीसँग जोडिन्छ होइन ऊ दरबारभित्रको होटल आनन्द बतास योगेश आनन्द भट्टराईसँग जोडिन्छ होइन ललिता नेपाल सीतामढी नेपालसँग आएर जोडिन्छ होइन होइन बाल मन्दिर सिंह श्रेष्ठ कोसँग जोडिन्छ बाल मन्दिर र सिंह श्रेष्ठ सुट्न पाइन्छ <laughs> यिनले राखेका किर्ति होइन ती सबै किर्ति हुन् यिनका किर्ति होइन हामी त छाडा बोल्ने हो किर्तिलाई किर्ती भन्छौँ कि फरक त्यति त हो नि रामलाई रामे भने आएको किर्तिलाई किर्ती भने त हो नि हामीले भनेको अबको कानुन अबको देशको प्रशासन सुशासन कस्तो हुनुपऱ्यो सिस्टम एप्रोचको राज्य हुनुपऱ्यो होइन जनतालाई आर्थिक नीति पारदर्शी हुनुपऱ्यो पारदर्शी आर्थनीति अवलम्बन गर्ने बित्तिकै छैसठी लाख निरक्षर मान्छेहरू एक वर्षभित्र सोह्र लाख जान्छन् सम्माननीय प्रधानमन्त्री केपिओलीले भन्नुभएको छ अब देशको आर्थिक नीति सुध्रिएर गएको छ सेयर मार्केटमा बुल आयो बुल बुल आयो तिसजना गएर बाइस चौबिस हजार झर अस्ति आइदियो त अनि गइहाल्यो नि फेरि ऊ हिजो बाढी आइदियो आज खोलो जमेल तर्नु सक्नु भएको छ होइन म अस्ति त्यो दिनभरि पानी पऱ्यो नि शुक्रबार यति ह्याप्पी भएको कि असोजको दोस्रो हप्ता परेको पानीले फागुनसम्म सिन्चित गर्ने ठाउँको मूल सुन मूल सुन असोजको दोस्रो हप्ता झरी झरिपऱ्या हुनाले यति खुसी भए नि म एकदम सही टाइममा सही पानी परिदियो भनेर एकदम खुसी भएको थिएँ हिजो रुवा टिभी हेरि नसक्नु मनाइदिएँ पर्या त हो नि राम्रै पानी पर्या धेरै परे पछाडि के हाल्नु ओली त राम्रै थियो नि बोली त राम्रै थियो नि धेरै बोले पछाडि हाल्यो नि यही बाढी जस्तो भइहाल्यो नि गयो त सिद्धि आयो अब प्रचण्डले सडक आन्दोलन गरेर यो सत्ता पल्टाइदिन्छु उथल पुथल भन्नुभएको छ त्यो त पल्टिन्छ प्रचण्डले पल्टाउने प्रचण्ड आफै पल्टिने बेला भएर रविन्द्र मिश्र गुवार्दै गइरहेछन् आफ्ना साथी जोड्दै नयाँ साथी कहाँ भिड्छ कहाँ जनमत छ त्यतै कुद्दै हिँडे मान्छेले देश बनाउने नानी बाउने किन आज प्रचण्डको व्यवस्था होइन यो गणतन्त्र व्यक्ति मध्ये दुई तिनवटा जिउँदैछन् एउटा मरेर गयो यी चारवटा जान जानलाई पत्याउने मान्छे भनेको तँभन्दा मूर्ख कोही पनि हुँदैन यो व्यवस्था प्रचण्डको व्यवस्था हो कि हो कुन यो गणतन्त्र कहाँबाट प्रचण्डको कसको हो त्यो यो व्यवस्था कसको यो यो व्यवस्था कसको त्यो लठाबद्रे काङ्ग्रेसको कसरी हुन्छ दस वर्ष जनयुद्ध गर्ने प्रचण्ड यहाँ त्यही त उसको संसदीय व्यवस्था भनेर मागेको थियो संसदीय व्यवस्था कसको लठाबद्रे काङ्ग्रेसको दुईजुले एमालेको हो अनि यो के अरे त्यो क्रान्तिकारीलाई के पनि नाम दिने अब यसलाई के को अग्रगामी त्यस्तो नाम अर्को त्यो एउटा शब्दको साथ खोज्नुपर्छ नयाँ नाम होइन सुप्रिमो प्रचण्ड त्यो माओवादीले मात्रै मन नाम नभन्नु ना न ना। आम जनतालाई मनपर्ने नाम खोज्नुहोस् ना। ना। त होइन त्यो ज्यान मारेर आएको अब यसलाई नाम के दिने होइन धुन्दकारी भने नि हुन्छ होइन आतङ्ककारी भने नि हुन्छ उग्रवादी भनौँ अब सबैभन्दा राम्रो उग्रवादी क्रान्तिमा लडाइस् अब त्यो पर्ने त्यो क्रान्ति शान्ति जब उग्रवादी माओवादीको यो व्यवस्था दुई जिब्रे एमालेको लठाब्रे काङ्ग्रेसको संयुक्तको भयो संयुक्त फ्युजन हो यो अहिलेको व्यवस्था उग्रवादी माओवादीको नि चित्त बुझाउने कुरो लेख्या छ यो संविधानले दुईजिब्रे एमालेको पनि कुरा लेखिया छ त्यतिखेर त माधव नेपाल थियो नि दुई जिब्रे दुई जिब्रे एमालेको नि कुरो लेखिया छ अनि अर्को लठाब्रे काङ्ग्रेस काङ्ग्रेसमा के छ आदर्श जति काङ्ग्रेसले कुहाइदियो सिद्धान्त एमाले बुत्याइदियो विचार माओवादीले कुहाइदियो यो देशमा अहिले आदर्शको कुरा विचारका कुरा होइन सिद्धान्तका कुरा गरौँ भने जनताले गालाफुट्टी हुन्छ अब देशलाई देशलाई अब अब आवश्यक के हो त्यसो भए अहिलेको प्रधानमन्त्री प्रधानमन्त्री कुरा प्रत्यक्ष सरोकार योभन्दा अर्को व्यवस्था काम छैन अब जनताले यो आदर्श यो सिद्धान्त काहीँ छैन सिस्टम एभ्रोचमा यिनीहरूलाई बाँध्न सकियो भने देश बन्छ नत्र बन्द जनताले बालिन प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेको छ अब जनताले त जे पनि भनिहाल्छ नि अहिले भनेको कुरो चित्त बुझ्यो भने मैलाई लेखिदिनु बेर लाउँदैनन् खाँटी कुरो मनकै कुरो गर यसले यस्तो पो चाहिन्छ प्रधानमन्त्री भनिदियो भनेदेखि त आइहाल्यो नि कमेन्टमा त्यो खोजेर हुँदैन बालनलाई टेस्ट गर्न बाँकी छ बालनको पाँच सात वर्ष हेर्न बाँकी छ प्रधानमन्त्रीको लागि यसरी पहिल्यै ओहिरिनु हुँदैन रवि लामी जानेलाई यो उसलाई भनेर यिनीहरूको केही फिडब्याक आउनेहरूसँग कुरौँ अहिले सकारात्मक सपोर्ट गरौँ नयाँ आउनेलाई यति मात्रै हो पुराना चाहिँ सुध्रिँदैनन् है यिनीहरू चाहिँ सुध्रला बलान् भनेर नपत्याउनुहोस् मैले पटक पटक भनेको छु दुईवटा अवस्थामा मात्रै सुध्रिन्छन् यिनीहरू कि सिद्धिन सुध्रिन्छन् कि यिनीहरूको समय सिद्धिए पछाडि सुध्रिन्छन् अर्थात् छ महिना अगाडि मति परिवर्तन हुन्छ अरे मान्छेको कालगतिले मर्नु मान्छेको छ महिना अगाडि मति परिवर्तन हुन्छ काङ्ग्रेस एमालेका नेताहरूले घुसगान छोड्यो भनेदेखि मति परिवर्तन भयो छ महिना भयो कहिले छोड्छ कहिले काल आउनु आउनुभन्दा छ महिना अगाडि मती परिवर्तन हुने अनि काल दुई वर्ष बाँकी रहेछ जाँदै अठार महिना अझै बाँकी रह मति परिवर्तन हुनलाई कालगतिले मर्नुभन्दा छ महिना अगाडि मति परिवर्तन हुन्छ कि होइन भने यिनीहरू सिदिनलाई मात्र सुध्रिन्छ किनभने यिनीहरूको वरिपरि जो छ अहिले यिनीहरूको हालिमालीमा यिनीहरूको घेरामा बसेको जनताले त यिनीहरूलाई अवस्था गर्दैन रवि के लामिसा होइन पाउनु न यिनीहरूलाई छोड्न चाहँदैन भ्रष्टहरूले छोड्ने के यी सुध्रियो भने भ्रष्टारले खान पाउँदैन भ्रष्टचारले खान नपाए पछाडि छोडिदिन्छ छोडिदिए पछाडि यिनीहरू आँगा के रुगाटोबाट खसिहाले नि यिनीहरू कति बेला लाग्छ पूर्व गृहमन्त्री रवि लामिसा के भन्न चाहनुहुन्छ रवि अमिसालाई धेर नबोल्नु नचाहिने स्टन गर्नु पर्दैन होइन अरू कार्यकर्ता खटाउनु बोल्न लाउनु होइन यिनका विरुद्धको बोलीलाई होइन अध्यरास गरेका छैन जाहिर माया छैन कसैले रासोपासँग होइन सुशासन मागेका छैन विकासको निर्माणको विकासको मूल होइन सहितको बाटो मागेर रवि लामी छानेका गकागा छैनन् आम जनता रवि लामी छानेसँग सेरोचण्ड ओलीको व्यतिथिको विरुद्ध बोल्ने आवाज खोज्या हो त्यही आवाज दिने हो भनेदेखि उटिक्ने होइन म गएर गर्छु भन्न थाल्यो भनेदेखि त्यो कुसले नै भन्ने हो पत्रकार भन्दा कसले धेरै तल पर्छ भनेको अहिले आवाज दिँदा ठिक हो त्यसो भए आवाज बोल्दा पुग्छ पत्रकार हो बोले पुग्छ काम गर्नु पर्दैन अहिले अहिले किन काम गर्नु जनताले काम मागेका छैन काम मागेकी छैन नि रासोपासँग जागिर मागेको छ कुनै जनताले विकास निर्माण मागेको छ कुनै जनताले रासोपाले यो गर्दै हुन्थ्यो भन्ने आश गरेका छ रासोपाले यिनीहरूको व्यतिथिलाई जोरदार आवाज उठाइदियोस् एक सूत्रीय माग माग्छ जसरी गिरीबन्धु ओलीको सरकार थापाकाजीका घडा गएर एक सूत्रीय सम्झौतामा होइन त प्रधानमन्त्री खाइदे जसरी भए पनि भाउजू जोगाइदिए भन्ने सम्झौता गरेर शेरबहादुरले भन्या दाजुले भन्या दाजु दा, मानी भनेर आएर जसरी एक सूत्रीय सरकार बन्यो अहिलेको होइन ढकनझाप सरकार भाउजू जोगाउनुको लागि खेल भयो यति हो प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे शेरबहादुरको आदेश मान्दिया हो ओलीले तपाईँले भन्दा गाह्रो पर्ला नि कतै के गाह्रो प्रधानमन्त्री हो प्रधानमन्त्री केपीएलले कसैको आदेश सुन्नुहुन्छ होला प्रधानमन्त्री खाइदे भाउजू जोगाइदिए यति मान्ने होइन दाईले भन्या टोनी यत्रो वर्ष वर्षसङ्गत गरे दाईले शेरबहादुर दाईको कुरा मान्नुभयो अरू के छ अर्को अनि त्यो यो ढकनझाप सरकार हो यो सरकारलाई मैले बनाएकै दिन के भने ती यो ससुरा बुहारीको क्याबिनेट ढकनझाप सरकार भने ति आ ढकनझाप सरकारले ढकन लाउनेदेखि सिभाए केही काम गरेछ समातल लिएर आएको अल्लाई छविलाई किन रविलाई डान्न त्यहाँभन्दा अरू के गरौँ होइन अब स्काउट राणालाई खड्गालाई ऊर्जा मन्त्री बनाइदियो होइन mm -hmm. अनि शरणार्थी राणालाई परराष्ट्र मन्त्री बनाइदियो यो सरकारले होइन अनि यो बालमन्दिर सिंह सिरेठलाई उप प्रधानमन्त्री बनाइदियो आठाने पौडेललाई अर्थमन्त्री बनाइदियो ह यो सरकारले गर के होइन अब भने पछाडि यतिको काम गरिसके पछाडि यो सरकार ढकन हो भन्ने कुरो थाहा हुँदैन भनेको सरकारले एउटा पनि सकारात्मक काम गर्न गरिन्छ होइन धनराजले राजीनामा दिए सुहाइनीको बारेमा बोल्दैन सिग्नेचरै नभएको रविको तैँले खाएको पैसा निकाल भन्छ अनि त्यो दुई करोड लिएर आएर रविको भागमा पर्ला चार करोड चार करोडले जम्मै सहकारीका बचतकर्ताको चाहिँ चार करोड भए पछाडि त मलाई त पुछ भनेर भने होला एउटालाई दिने दिनुभयो त पुथ्यो होइन यहाँ एक्काइस लाख छन् भन्ने कुरो त्यसले थाहा पाएन पैसा फिर्ता लिनुपर्ने होइन ती मान्छेहरू लिएर गएर खाइदियो अनि यसले गर्यो चाहिँ के सुशासन सुशासन चाहिँ गरौँ कहाँ खाल्टो पुरो अनि यो सरकारले हामीले पूर्व तयारी गरेर बसिछौँ भने ठाउँमा तिन दिन अगाडिदेखि चार दिन अगाडिदेखि मौसमविदहरूले जुन दिन बङ्गालको खाडीबाट होइन अधिक बाष्प के अधिक वर्षासहितको वाष्पीकरणसहितको हावा र अर्को त्यो उत्तरतर्फ उत्तर पश्चिम हुँदै बढेको अनि अरबियन सहरबाट उठेको होइन बास बाष्प त्यो हाम्रो नेपालपट्टि छिर्दै आएको पश्चिमतर्फ हुँदै आएको र त्यसको जोडिएर होइन ना? नामै जनताले अलिकति हाततिरै काम गर्न नहोरुन् घरै बसन् भनेर के अरे त्यो के अरे के घटे आरी आरी आरिघोप्टे वर्षा हुन्छ भनेर पहिल्यै भनिदिएको थियो त भने होइन नयाँ नाम सुने होइन नि जनता छोराले पहिलोपटक ताकि घरै बसुन् भनेर भविष्यवाणी होइन त्यो अनुमानित होइन टेक्नोलोजीको अध्ययन गरेर दुईतिरबाट आएको बाष्पीकरणको पानी एकै ठाउँमा जुद्यो यो पानीले धेरै ठुलो वर्षा हुन्छ देशभरि हुन्छ कम्तीमा छप्पन्नवटा दे जिल्ला चाहिँ बढी प्रभावित हुन्छन् भनेर आजभन्दा पानी पर्न घाम लागेकै बेला भनिदिएको थियो त भने त्यतिखेर यिनीहरूसँग खोइ बाढीले छेकियो भनेदेखि खोला किनारमा भएका जनताहरूलाई राति गएर बहिाउँ यिनले खोज्या खोइ पहिरोको जोखिम भएका ठाउँहरूका मान्छेहरूलाई पहिले त्यहाँबाट पहिरो भ लाग्ने ठाउँमा नबसिकन अर्को ठाउँमा बहि बनाएको खोइ त्यस्ता तयारी गरेका छन् यिनीहरूले हरेक ठाउँमा छ त स्थानीय पालिका हरेक पालिकाले एक एकवटा संरक्षण किरिएर सम्भावित क्षेत्रका मान्छेहरूलाई चाहिँ कम्तीमा राति त्यहाँ बस्नु नदिने भन्यो भनेदेखि आज दुई सयजना मान्छे मर्थे थिएन मर्थे भनेपछि यस्तो अर्काले भनिदिँदाखेरि त थाहा नपाउने यसले राम्रो गर्छ भनेर तपाईँले हामीले पत्याउनु पर्ने हस्त नमस्कार यहाँको समयको लागि हस् नमस्कार